थियो उहाँको पहिलो गीतमा मैले छोएको पानी चल्दैन भन्ने गीत बडा मार्मिक बडा देशको अवस्था दर्शाउने खालको गीत थियो उहाँको रुकुम घटनाको कुराहरू मैले समाचारमा जो पढेँ स्तब्ध भए स्तब्ध भए र हामी नेपाली समाज अझै कहाँ रहेछौँ हामी एक्काइसौँ शताब्दीमा छौँ हामी तर दिमाग चाहिँ सोह्रौँ शताब्दीमा रहेछौँ ओहो दलित भन्ने शब्द मैले त्यो बच्चादेखि कहिले दलित भन्ने शब्द कहिले बुझ्दै बुझेन कहिले कहिले भन्नै परेन भन्नु मन लागेन हामी मानिसले दलित भन्ने शब्द मलाई लाग्छ जिसले गर्दा यसलाई हटाइ आउट गरिदिनुपर्छ जिसले गर्दा नहटेसम्म त्यो चाहिँ कता कता दिउँ जस्तो बसिरहने चिज छ हाम्रो मानिसको दिमाग यस्तो छ जे बनाउनु थियो मानिसको काँचो माटो जस्तै छ हाम्रो दिमाग हामीले काङ्ग्रेस बनाउनु पऱ्यो काङ्ग्रेस बनाउनु काङ्ग्रेस बन्न पनि सक्छौँ माओवादी बनाउनु पऱ्यो माओवादी बन्न सक्छौँ जोगी पनि बन्न जोगी पनि बन्न सक्छौँ जे बन्नु खोज्यो त्यो बन्न सक्छौँ हामी जस जुन जुन कुराहरू मोटिभेट हुन्छ त्यो बन्न सक्छौँ हामीले धर्मको कारणले केही विशेष विभिन्न कारणले गरेर हामीले छुवाछुत छ भन्ने छ हुन्छ छ भनेर दलित भन्ने जात पनि हुन्छ भनेर यसरी मोटिभेट गराएका त्यो चिजबाट कुन गरिसकेनौँ मलाई लाग्छ दलित भन्ने त एकदम एकदम अभुज मुखहरूको संसारमा हुने विषय छ मैले दलित भन्ने शब्द मानिसले मानिसले चिन्न नसकेको संसार मूर्खहरूको संसारमा हुने चिज हो दलित भन्ने शब्द के हो दलित भनेको अनुहार त्यस्तै आँखा त्यस्तै नाक त्यस्तै शरीर त्यस्तै दलित भन्ने त्यस्तो छुट्याउने यो चिजबाट अलिकति माथि उठ्न नसक्नु भनेको अशिक्षा हो अशिक्षित संसारमा दलित भन्ने हुन्छ कि अब त्यो भन्दा अन्धविश्वास के हुन्छ हुन्छ जो चिज हामी अझै पनि भोगिरहेछौँ त्यसपछि हामी पनि एउटा महचौतारी भन्ने टेलिभिजनको सिलसिलामा एउटा मानिस भन्ने एउटा सिलसिला थियो त्यो ब्यागमा हामीले यो हरिवंशलाई हरिवंशको दलितको भूमिकामा हुन्छ म त्यहाँ हेरिरहेको छु त्यो नरेन्द्र सरकारले चिया बाँड्दै चिया गर्नु छ भनेर सबै पैसा चिराउनु खोजेको हामीले उहिले पनि त्यसमा जनचेतना दिलाउने सिलसिलामा भइसकेका छौँ तर यो जानै गएन तर अब यो त दलित भन्ने अहिले अहिलेसम्म दलित भनेर पा नसुने सोच्ने त धेरै हो हत्यासम्म उत्रिनु भनेको त आमा कल्पना गर्ने थुप्रो योगदान होइन कतिजनाले थुप्रैजनालाई हत्या गरेको भनेपछि त्यो जुन जुन नवराज भित्रको परिवार अरू अरू उहाँको साथीहरूको परिवार त्यो सबैमा एउटा दलित प्रकोपले बाली पहिरो भूकम्प भनेको थिएँ बाली पहिरो भूकम्प सबै योको चाहिँ बसेको जस्तो पिलो छ मलाई त उहाँहरू चाहिँ त्यसले अन्याय अन्यायको पछिमा अन्याय अन्यायलाई अन्याय हुन्न भनेर न्यायको पछिमा हामी सबै हुनुपर्छ आज म धेरै पछि पत्र रिपोर्टर्स क्लबमा आउँदाखेरि थुप्रै क्यामराहरू देखेँ अघि भगवान् छैन ऊ कति क्यामराहरू देखेँ अघि त्यो क्यामराहरू हेर्दाखेरि यस्तो लाग्यो मलाई त्यो क्यामराहरू त अरूजना पुगिसक्यो क्यामरा त्यो रोमान्टिक लाग्यो यसो तन्ने किन्ने यसो एक्सिडेन्टली किनिन्छ आजको क्यामराहरू एकदम जति पनि क्यामराहरू देखिरहेको छु एकदम गम्भीर खालको क्यामरा करोडौँ जनताको आँखा र कानको प्रतिनिधित्व पछाडि क्यामरा अत्यन्त शक्तिशाली क्यामरा लागिरहेको छ शक्तिशाली हुन्छ जस्तो राष्ट्रपति चुनिन्छ जबसम्म राष्ट्रपतिले प्रधान न्यायाधीशले प्रधान न्यायाधीशले शपथ लगाउँदैन तबसम्म राष्ट्रपतिभन्दा प्रधानमन्त्री ठुलो हुन्छ माथि हुन्छ जब राष्ट्रपतिले शपथ ग्रहण गर्छ त्यसपछि प्रधान न्यायाधीशभन्दा फेरि राष्ट्रपति माथि हुन्छ त्यस्तै सरकार चलाउनमा प्रधानमन्त्री सबभन्दा पहिलो हुन्छ सबभन्दा माथि पद हुन्छ त्यस्तै संसद सभाको भइरहेखेरि प्रधानमन्त्रीभन्दा माथि सभामुख माथि हुन्छ फेरि प्रधानमन्त्री सर सभामुख माथि हुन्छ त्यसै कोभन्दा को माथि कोभन्दाको माथि भन्ने हुन्छ तर सबैभन्दा माथि जब मानिसले जब कुनै पनि उपदायले गल्ती गर्छ कुनै पनि निकायले गल्ती गर्छ त्यसबाट पाँचौँ अङ्ग भनिएको यो
पत्रकारिता सबैभन्दा राम्रो पनि गरिरहेको बन्दमाथि पत्रकारिता हुन्छ, प्रधान न्यायाधीशले दर्ती गरे प्रधान न्यायाधीश मुनिमाथि हुन्छ, सभामुखको प्रधान सभामुखको अरू जुन चाहिँ जसले पनि गल्ती गरेकी सबैभन्दा माथि प्रधानले गल्ती पऱ्यो भने पनि माथि पत्रकारिता हुन्छ। त्यस कारण पत्रकारिता सबै न्यायको पक्षमा उभिएको हुन्छ, सबै सबै कसैबाट आश हुँदैन। त्यस बेला पत्रकारिता जगतको भरमान जनताले मुख आँ गरेर न्यायको बिराउनुलाई पहल गरिदिन्छ भनेर आफ्नो बसेका हुन्छन्। पछिल्लो घटनामा सर्वोच्च पनि चुकेको हामीले अनुभव गरेका छौँ। पत्र मान्नेजीले कथाहरू लेख्छौँ, कथा लेख्दै पनि अन्यायको बलि हुने गरी लेख्छौँ। त्यसले लास्ट अन्त्यमा न्यायले नै जितेको हामी लेख्छौँ, किनभने हामी न्यायले जितेको चाहन्छौँ, न्यायको न्याय बलि भएको भन्न चाहन्छौँ। त्यस कारण यो अन्यायलाई माथि न्याय दिलाउने काममा यहाँहरू सबै सत्यहरू लाग्नु भएको छ, अझ निरन्तर हुनुहुनेछ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको पीडित पक्षको शक्ति आर्थिक सहयोग आर्थिक कमजोरीको कारणले भएको दुःख पीडालाई बुझेर यस कुमारजी उहाँको टिमले जुन अहिले 5,10,000 रुपियाँ उठाएर दिने गर्नुभयो, उहाँहरू एकदम अत्यन्त धन्यवादको पात्र हुनुहुन्छ। जतिसुकै अन्याय होस् न्यायले एकदम जित्नेछ, जतिसुकै यो सबै जबसम्म देशमा शिक्षा बढ्दै जान्छ तब तब हामी यो जातीय कुराहरूबाट हामी माथि उठ्दै जाने हुन्छौँ, उठाउनुपर्छ। उठ्नेछ लाग्छ मलाई, जसले अपराध गर्छ उसले पछि रियलाइज गर्दै जान्छ मैले नचाहिने काम गरेको हुँ, गलत काम गरेको हुँदैन, जबसम्म गलत काम गरेको हुँ भनेर रियलाइज हुँदैन तबसम्म समयको भागीदार हुन्छ नि, गराउनुपर्छ भन्ने पक्षमा छु म। आज यहाँ मेयर साहबहरू पनि अनुरोध रहेछ, उहाँहरू खुसी लाग्यो। उहाँ मलाई लाग्थ्यो त्यहाँको झन् जो अपराधी हो उसले बाहिर आउनु गाह्रो थियो, जो अन्यायमा परेको हो पीडित पक्षले बाहिर सडक हिँड्नु गाह्रो थियो भन्ने सुझाव म छक्क परेँ। म त्यहाँ नगरपालिका पनि त्यति हो कि नै त्यस्तो इज लाग्थ्यो, तर नगरपालिकाको नगर प्रमुखजी पनि नगरपालिका यहाँ आउनु भएको छ।